यो आकाशवाणी गान्तोक हो। समाचार उषा शर्माबाट सुन्नुहोस्। गान्तोक स्थित भू राजस्व तथा आपदा प्रबन्धन विभागको सिक्किम राज्य आपदा प्रबन्धन प्राधिकरण कार्यालयमा आज बसेको बैठकमा राज्यमा विशेष गरी हिमताल विस्फोटको व्यवस्थापन सम्बन्धमा सिक्किम सरकार र स्विस सरकार बीच समन्वयबारे चर्चा भयो। यसमा बताइए अनुसार स्विस विकास तथा सहयोग एजेन्सी, राष्ट्रिय आपदा प्रबन्धन प्राधिकरण र सिक्किम राज्य आपदा प्रबन्धन प्राधिकरण टोलीद्वारा साउथ लोनाक झील र साकोछोको हालैको अभियानमा साउथ लोनाक झील र साकोछोमा निगरानी प्रणालीको नयाँ उपकरण पुनः जडान गरिएको छ। बताइन्छ गत वर्ष अक्टोबर महिनामा आएको बाढीले यी उपकरणहरूलाई बगाएको थियो। भू राजस्व तथा आपदा प्रबन्धन विभागकी राहत आयुक्त तथा सचिव सुश्री नम्रता थापाले अध्यक्षता गर्नुभएको बैठकमा विभिन्न सम्बन्धित विभागका अधिकारीहरू, स्विस विकास एजेन्सीका प्रतिनिधिहरू, भारत तिब्बत सीमा पुलिस आईटीबीपी र पिपनका लाचेनको उपस्थिति थियो। यसैबीच सिटिजन एक्सन पार्टी सिक्किमले राज्य सरकारसित टिस्टा जल प्रलय पीडितहरूलाई तत्काल क्षतिपूर्ति प्रदान गर्ने आग्रह गरेको छ। आज जारी एउटा प्रेस विज्ञप्तिमा गत वर्षको टिस्टा बाढीले गर्दा क्षेत्रका मानिसहरूले अझै पनि विभिन्न समस्याहरूको सामना गर्नु परिरहेको कुरो बताउँदै पार्टीले जंगु भएर जाने वैकल्पिक मार्गको पनि यथाशीघ्र मरम्मति गर्ने आग्रह गरेको छ। राज्यको माछापालन विभागले भारतीय कृषि अनुसन्धान परिषद आईसीएआर, राष्ट्रिय माछा आनुवंशिक संसाधन ब्यूरो लखनऊसित मिलेर पूर्वोत्तर योजना अन्तर्गत सिक्किमका माछापालनसित सम्बन्धित व्यक्तिहरूका लागि मंगनमा आज एक दिवसीय जागरूकता कार्यक्रम आयोजन गर्यो। यस अवसरमा जिल्ला अध्यक्ष श्री कादो लेप्चा मुख्य अतिथि र उपाध्यक्ष सुश्री सोनाम किपा भुटिया विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। दिगो माछापालन अभ्यासका लागि प्रोत्साहित गरेर स्थानीय माछापालकहरूलाई सशक्त बनाउने अनि संसाधन सहयोग तथा तकनिकी प्रशिक्षणद्वारा उनीहरूको क्षमता बढाउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको थियो। यसमा बोल्दै माछापालन विभागकी सचिव सुश्री रोशनी राईले विभिन्न सरकारी योजना र कार्यक्रमहरूद्वारा माछापालक तथा जालहारीहरूलाई सहयोग गर्ने विभागको प्रतिबद्धता दोहोर्याउनुभयो। वहाँले सहभागीहरूसित हालै शुरू गरिएको राष्ट्रिय माछापालन डिजिटल प्लेटफर्म एनएफडीपीमा पञ्जीकरण गरेर उपलब्ध लाभहरूको उपभोग गर्ने आग्रह गर्नुभएको छ। आफ्नो वक्तव्यमा आईसीएआर राष्ट्रिय माछा आनुवंशिक ब्यूरोको जीईसी प्रभाग प्रमुख डाक्टर राजीव के सिंहले माछाका आनुवंशिक संसाधन संरक्षण तथा व्यवस्थापनमा संगठनको प्रयास र ब्यूरोद्वारा गरिएका कार्यकलापहरूबारे विस्तृत जानकारी दिनुभयो। यस अवसरमा सजावटी माछा पालन र उत्पादन बढाउनमा सहयोगका लागि आवश्यक उपकरणहरू, 30 जना माछापालक र जालहारीहरूलाई सौरबत्ती र कुलर अनि अरू 30 जना लाभार्थीहरूलाई सजावटी माछाका आहार र ट्याङ्कीहरू वितरण गरियो। आयुष मन्त्रालय अन्तर्गत केन्द्रीय होम्योपेथी अनुसन्धान परिषदका महानिदेशक श्री सुभाष कौशिकले आज राजभवनमा राज्यपाल श्री ओम प्रकाश माथुरसित भेट गर्नुभयो। वहाँसित नयाँ दिल्ली र गान्तोकका नोडल अधिकारीहरू पनि गएका थिए। भेटघाटका बेला श्री कौशिकले राज्यपाललाई होम्योपेथीको क्षेत्रमा परिषदका विभिन्न अनुसन्धानका पहल र कार्यकलापहरूबारे विस्तृत जानकारी दिनुभयो। राज्यपालले होम्योपेथी अनुसन्धान परिषदको टोलीलाई आफ्नो कार्यद्वारा होम्योपेथीका लाभहरूबारे सिक्किमका मानिसहरूलाई अवगत गराउन र राष्ट्रका लागि योगदान दिन प्रोत्साहित गर्नुभयो। राष्ट्रिय आयुष मिशन र स्वास्थ्य तथा परिवार कल्याण विभागको तत्वावधानमा पाकिमको रर्बन सामुदायिक परिसरमा आज कर्मचारीहरूका लागि व्यापक स्वास्थ्य शिविर आयोजित भयो। यसमा शारीरिक र मानसिक स्वास्थ्यका लागि आयुर्वेदको अभ्यासलाई समावेश गर्नुपर्ने आवश्यकतामाथि जोड दिइयो। शिविरमा कर्मचारीहरूको स्वास्थ्य जाँच गर्नका साथै सन्तुलित जीवनशैली अप्नाउने सुझाव दिइयो। 4 दिने लामो सूर्य षष्ठी अथवा छठ पर्वको तेस्रो दिन आज साँझ श्रद्धालुहरूले सूर्यास्तमा प्रथम अर्घ चढाए। यस अवसरमा गान्तोकको ठाकुरबाडी, रानीपुल र अन्य ठाउँहरूमा व्रत लिनेहरूको भीड़ देखियो। भोलि बिहान उदीयमान सूर्यलाई दोस्रो तथा अन्तिम अर्घ अर्पित गर्नका साथै यो पर्व समाप्त हुनेछ।
मुख्यमन्त्री कार्यालयबाट प्राप्त सूचना अनुसार मुख्यमन्त्री शिक्षा सहायता योजना अन्तर्गत शैक्षिक वर्ष 2024-2025 लागि वित्तीय सहायता लिन आवेदन बुझाउने अन्तिम मिति 16 नोभेम्बर तय गरिएको छ। योग्य उम्मेद्वारहरूले सबै आवश्यक दस्तावेजहरूसित आफ्नो आवेदन 16 नोभेम्बरसम्ममा मुख्यमन्त्री कार्यालयका जनसम्पर्क अधिकारीको कार्यालयमा बुझाउनु पर्नेछ। आकाशवाणी गान्तोकबाट समाचार पूरा भयो।